हेलो एभ्रिवान। आज हामी सिबिआइएमसिआईको बारेमा पढ्ने गरिरहेको छौँ। सिबिआइएमसिआई भनेको द्याट इज द कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ द चाइल्डहुड इलनेस होइन। यो एकदमै इम्पोर्टेन्ट टपिक हो हाम्रो कमेटको लागि। अनि नर्मली हामीले के हुन्छ भन्दाखेरि सिबिआइएमसिआई भनेको एउटा चाहिँ 1990मा चाहिँ यो चाहिँ हाम्रो डब्लुएचओले चाहिँ के गर्यो भन्दाखेरि यसलाई चाहिँ इस्ट्याब्लिस्ड गर्यो नेपालको कन्टेक्स्टमा। इन कन्टेक्स्ट अफ नेपाल द्याट आइएमसिआई इज इन्कर्पोरेटेड अन द बेसिस अफ द कम्युनिटी बेस्ड भनेको यो चाहिँ कम्युनिटी बेस्ड एप्रोच भइदियो। त्यो चाहिँ कति 2000मा भइदियो। यति कुरा चाहिँ हामीले नर्मल चाहिँ हामीले थाहा पाउनु पऱ्यो। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बिलो 5 इयर्स चिल्ड्रेनमा चाहिँ इमर्जेन्सी कन्डिसनमा चाहिँ हामीहरूले कसरी चाहिँ एसेस गर्छौँ त होइन, कसरी चाहिँ हामीले ट्रिट गर्छौँ, कसरी हामी हस्पिटल पुऱ्याउँछौँ बारेमा चाहिँ यसले एउटा फ्लोचार्ट जस्तो देखाएको छ। हामीले पहिला सुरु के बुझ्नु पऱ्यो भन्दाखेरि कुन डिजिजहरू हामीले डिजिज चाहिँ थाहा पाउनु पऱ्यो नि त। कुन डिजिजहरू चाहिँ के छ भन्दाखेरि एसेस्ट हुन्छ आइएमसीमा। एउटा फर्स्ट हामीले डाइरिया हुन्छ होइन, डाइरिया हुन सक्ने भयो, अनि त्यसपछि निमोनिया हुन सक्ने भयो, मिजल्स हुन सक्ने भयो, अनि त्यसपछि मलेरिया हुन सक्ने भयो होइन। अनि अरू सँगसँगै मालन्युट्रिसनहरू पनि यसभित्र पर्ने भयो। यति हामीले चाहिँ हाम्रो आइएमसिआईको अन्तर्गतमा पर्छ। अब त्यसपछि हामी चाहिँ एकैचोटि चाहिँ हामी अब कसरी चाहिँ एसेस गर्ने, पहिला सुरु त हामीले चाहिँ डेन्जर साइनको बारेमा चाहिँ गर्छौँ। हामीले पहिला चाहिँ अब मैले यसलाई इरेज गरिहालेँ। यो हाम्रो टपिक भयो होइन। पहिला सुरु एउटा बच्चा आयो होइन। बच्चालाई चाहिँ अब हामीले कसरी हेर्ने, उसको जेनरल डेन्जर साइनहरू हेर्ने। अब त्यो बच्चाले के छ भन्दाखेरि डेन्जर साइन कसरी हेर्ने भन्दाखेरि तिनीहरूलाई प्यारेन्ट्सलाई के सोध्ने भन्दाखेरि त्यो चाइल्डले चाहिँ के छ, फिड गर्न सक्छ कि नै होइन, ड्रिङ्क गर्न सक्छ कि नै होइन, ब्रेस्ट मिल्क फिड गर्न सक्छ कि नै, खाना खान सक्छ कि नै, अथवा खाएको कुराहरू सबै भमिट एभ्रिथिङ होइन, त्यो भमिट एभ्रिथिङ होइन, एभ्रिथिङ भमिट गर्छ कि होइन, अनि कन्भल्सन छ कि नै होइन, कन्भल्सन छ कि नै भनेर हामीले चाहिँ हेर्न सक्छौँ। भनेको 3टा कुरा भयो। एउटा फिड गर्न सक्छ कि नै, एउटा चाहिँ भमिट एभ्रिथिङ, खाएको कुराहरू सबै फाल्छ भमिट एभ्रिथिङ, अनि अर्को भनेको चाहिँ त्यो बच्चालाई चाहिँ पहिला कन्भल्सन भएको थियो कि नै, सिजर्स केही आएको थियो कि नै हेर्ने। यो चाहिँ हाम्रो सिम्टम्स भयो। अब साइनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो बच्चा चाहिँ अनकन्सियस छ कि नै, लेथार्जी छ कि नै होइन, अथवा कन्भल्सन आइरहेको छ कि नै भन्ने कुरा चाहिँ हेर्छौँ। यदि यो 5वटा जेनरल डेन्जर साइन छ भनेपछि त्यो चाहिँ अर्जेन्ट हो होइन। यो चाहिँ अर्जेन्ट भयो भन्ने कुरा चाहिँ हामीले एनालाइज गर्नु सक्छौँ। यो अर्जेन्ट छ भनेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ भेरी सिभियर डिजिजमा चाहिँ हामीले त्यसलाई तुलना गर्छौँ। भनेको अब सिभियर छ भने अब हामीले त हस्पिटल लैजानु पऱ्यो। त्यो लैजानुभन्दा अगाडि चाहिँ यदि कन्भल्सन छ भनेपछि हामीले डाइजेपाम दिइहाल्छौँ। अनि त्यसपछि के गर्छौँ भन्दाखेरि त्यो जो क्विकली हामीले के गर्छौँ, त्यो ट्रिटमेन्ट जुन हाम्रो आइएमसिआईको एउटा ट्रिटमेन्ट छ, त्यो एसेसमेन्टलाई चाहिँ कम्प्लिटली ट्रिट गर्छौँ। अनि पहिला सुरु चाहिँ के गर्छौँ हामीले भन्दाखेरि प्री रिफल ट्रिटमेन्ट गरेर, अनि त्यसपछि हामीले चाहिँ लो ब्लड ग्लुकोज लेभल छ भनेपछि त्यसलाई हामीले मेन्टेन गर्छौँ। अनि त्यसपछि मेन्टेन गरेपछि बच्चालाई चाहिँ के गर्छौँ, चाइल्ड वार्म राख्छौँ होइन बच्चालाई। अनि त्यसपछि बल्ल के अरे अर्जेन्टली चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रिफर गर्छौँ। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो यो जेनरल उसमा चाहिँ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि यदि बच्चा हामीले अब सोध्छौँ मेन सिम्टम्समा हामीले के सोध्छौँ भन्दाखेरि त्यो बच्चा पहिला सुरु चाहिँ हामी योबाट गरौँ, त्यो बच्चालाई चाहिँ कफ छ कि नै, कफ अथवा डिफिकल्टी इन ब्रिदिङ छ कि नै। अब यदि छ भन्यो भनेपछि हाउ लङ भनेर सोध्नु पऱ्यो, कति दिनदेखि भनेर। अनि अब हामीले के गर्नु पऱ्यो, पहिला हाउ लङ भनेर सोध्नु पऱ्यो, त्यसपछि हेर्नु पऱ्यो, सुन्नु पऱ्यो, फिल गर्नु पऱ्यो। भनेको अब त्यो पहिला के गर्नु पऱ्यो, हामीले ब्रेथ हेर्नु पऱ्यो 1 मिनटमा कति छ, त्यो हेर्नु पऱ्यो, चेस्टको इन्ड्युरिङ छ कि नै। अनि त्यसपछि हेर्ने अनि सुन्ने, त्यसको त्यो स्ट्राइडर होइन साउन्ड सुन्नु पऱ्यो। अनि त्यसपछि अर्को चाहिँ लुक इन द व्हिजिङ। अब हामीले के हेर्नु पऱ्यो भन्दाखेरि एउटा चाहिँ ब्रेथ पर मिनट हेर्नु पऱ्यो, अनि चेस्ट इन्ड्युरिङ हेर्नु पऱ्यो, चेस्ट इन्ड्युरिङ हेर्नु पऱ्यो। अर्को चाहिँ स्ट्राइडर प्रेजेन्ट छ कि नै, अनि त्यसपछि व्हिजिङ प्रेजेन्ट छ कि नै। यो 4वटा कुरा चाहिँ हामीले के याद गर्नु पऱ्यो। एउटा ब्रेथ पनि यसमा पर मिनटमा कति छ भनेर हेर्नु पऱ्यो होइन। यदि अब हामीसँग व्हिजिङ प्रेजेन्ट छ, व्हिजिङ देखियो भनेपछि आइदर त्यो व्हिजिङ के हुन्छ भन्दाखेरि विथ फास्ट ब्रिदिङ पनि हुनसक्छ, विथ चेस्ट इन्ड्युरिङ पनि हुनसक्छ। भनेको
अब ट्रायड ऱ्यापिड ब्रोङ्कोलाइटर के अरे ब्रोङ्कोडाइलेटर दिनु पऱ्यो, किनकि अब सास फेर्न गाह्रो भइरहेको छ भने के हुने, ब्रोङ्कोडाइलेटर दिनु पऱ्यो, थ्री टाइम्स दिनु पऱ्यो 15 मिनटमा, 15 देखि 20 मिनटमा भनौँ न। अनि त्यसपछि ब्रेथ काउन्ट गर्नु पऱ्यो, अनि चेस्ट इन्ड्योरिङ हेर्नु पऱ्यो। अनि बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ क्या। भनेको नर्मली अब हामीले हेर्दाखेरि 2 देखि 12 महिनाको बच्चाको चाहिँ 50 ब्रेथ पर मिनट हुन्छ भने 12 देखि 5 वर्षको बच्चाकोमा चाहिँ 40, अलिक कम हुँदै जान्छ, किनकि नर्मली हाम्रो चाहिँ कति हो भन्दाखेरि बिलो 20 हुन्छ नि त, त्यही भएर चाहिँ यो भयो। अब हामी अब क्लासिफाई गर्ने, अब यो कफ र डिफिकल्ट हामीले कसरी क्लासिफाई गर्छौँ भन्दाखेरि पहिला सुरु हेर्छौँ अब कफ र कोल्ड मात्र छ भनेको नो एनी साइन अफ निमोनिया अथवा भेरी सिभियर डिजिज छैन होइन, कुनै पनि छैन भनेपछि हामीले के गर्यौँ, हुइजिङको लागि चाहिँ जुन अघि हामीले ब्रोङ्कोडाइलेटर दियौँ होइन, त्यो चाहिँ अरू 5 दिनको लागि चाहिँ हामीले दिन्छौँ। अनि त्यसपछि हामीले त्यो थ्रोटलाई सुट गर्छौँ र रिलिफ बाई सेफ रेमेडी होइन। अनि त्यसपछि अर्को भनेको कफिङ फर 14 डेज होइन, कफिङ फर 14 डेज छ भनेपछि रिकरेन्ट हुइजिङ छ भने हामीले चाहिँ टिबी पनि सस्पेक्ट गर्न सक्छौँ, आस्थमा एसेसमेन्ट गर्न सक्छौँ। अनि त्यसपछि मदरलाई चाहिँ के भन्छ भन्दाखेरि इमिडिएटली हस्पिटल लैजाने अनि फलोअप एडभाइस मदर टु रिटर्न इमिडिएटली आफ्टर डिफिकल्टी, अनि फलोअप 5 दिनमा यदि इम्प्रुभ भएन भने भनेर भन्छौँ। त्यसपछि अर्को के गर्छौँ भन्दाखेरि चेस्ट इन्ड्योरिङ। अब चेस्ट इन्ड्योरिङ र फास्ट ब्रिदिङ छ भने हामीले निमोनिया सस्पेक्ट गर्छौँ। यो चाहिँ हामीले जहिले पनि आइएमसिआईमा चाहिँ के हुन्छ भन्दाखेरि 3टा डिभिजनमा छुट्टाएको हुन्छ। त्यो भनेको एउटा चाहिँ ग्रिन जोन हुन्छ, एउटा ग्रिन जोन, यो चाहिँ येल्लो जोन हुन्छ, अनि त्यसपछि यो रेड जोन हुन्छ, अथवा रेड अथवा पिङ्क जोन भन्छ यसलाई होइन। अब हामी यो भनेको ग्रिन जोन भनेको सेफ जोन जस्तो भयो होइन। अब यसमा चाहिँ चेस्ट इन्ड्योरिङ पनि छ, फास्ट ब्रिदिङ पनि छ भनेपछि हामीले निमोनिया सस्पेक्ट गर्न सक्ने भयौँ। निमोनिया सस्पेक्ट छ भनेपछि 5 दिनको लागि ट्रिटमेन्टमा अब हामीले ट्रिटमेन्ट गर्नु पऱ्यो नि त, ओरल एमोक्सिसिलिन दिने भयो होइन, ओरल एमोक्सिसिलिन दिने भयो। यदि हुइजिङ फेरि प्रेजेन्ट छ भनेपछि हामीले के गर्ने भयौँ भन्दाखेरि त्यही ब्रोङ्कोडाइलेटर फेरि के हुने हो 5 दिनको लागि दिने भयौँ। अघि हामीले के थियो भन्दाखेरि स्टार्टमा यो ऱ्यापिडली गरेको कारण के हो भन्दाखेरि इमर्जेन्सी कन्डिसनमा छ भनेर त्यसलाई कम गराउनको लागि गरेका थियौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ एउटा एसेसमेन्टको रूपमा चाहिँ युज गर्ने भयौँ। अनि यदि इन्ड्योरिङ छ भनेपछि हामीले एचआइभी एक्सपोज अथवा इन्फेक्टेडमा चाहिँ एमोक्सिसिलिन दिने भयौँ, डोज अफ एमोक्सिसिलिन दिने भयौँ होइन, यदि चाहिँ एक्सपोज केस छ इन्फेक्टेड चाइल्डमा छ भने। अर्को भनेको थ्रोटलाई सुट गर्ने भयौँ, रिलिफ बाई कफ विथ द सेफ रेमेडी होइन, सेफ रेमेडीको रूपमा चाहिँ युज गर्ने भयौँ। अर्को भनेको चाहिँ हामीले यदि कफ चाहिँ 14 दिनभन्दा माथि छ भनेपछि फेरि के भने हामीले टिबी सस्पेक्ट गर्न सक्छौँ नि त। त्यो भएर त्यही यस्तै प्रोसेस अनुसार अहिले हामी पढ्छौँ। त्यो भनेको चाहिँ के हुन्छखेरि त्यसलाई चाहिँ अब फेरि टिबी अथवा आस्थमाको एसेसमेन्ट अनुसार गर्न सक्छौँ क्या। त्यो भएको भएर चाहिँ यो चाहिँ हाम्रो केमा पऱ्यो भन्दाखेरि येल्लो जोनमा जुन चाहिँ चेस्ट इन्ड्योरिङ र फास्ट ब्रिदिङ, यसमा चाहिँ कुनै पनि सिम्टम्स थिएन। अब हाम्रो चाहिँ मेन अब जेनरल साइन जुन थियो नि, हाम्रो जेनरल साइनमा के थियो, 5वटा कुरा थियो। पहिला सुरु बच्चाले खाना खाँदैन अथवा ब्रेस्टफिड गर्न गाह्रो मान्छ, एउटा खाएको कुरा सबै फाल्छ, अर्को भनेको चाहिँ कन्भल्जन देखिया थियो, अथवा यो भनेको हाम्रो साइन के अरे सिम्टम्स भयो। अब साइनमा के हुन्छ भन्दाखेरि लेथार्जी अनकन्सियस छ भने अथवा त्यो के अरे कन्भल्जन आइरहेको छ भनेपछि दिज आर द एनी डेन्जर साइनहरू भयो होइन। अब हामीले चाहिँ स्टार्टर पनि प्रेजेन्ट छ। अब स्टार्टर पनि प्रेजेन्ट छ भनेपछि हामीले के अघि के भनेको थियो, यहाँ निमोनिया थिएन होइन, अब के अरे निमोनिया थिएन, त्यही भएर कमन ग्रिन जोनमा हामीले के राख्यौँ भन्दाखेरि कफ एन्ड कोल्ड भनेर राख्यौँ होइन। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ के थियो, चेस्ट इन्ड्योरिङ र फास्ट ब्रिदिङ थियो, त्यही भएर निमोनिया राख्यौँ। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि यदि स्टार्टर शान्त बच्चा छ, शान्त बच्चामा स्टार्टर प्रेजेन्ट छ, एबनर्मल हुन्छ नि, एबनर्मल खालको हुइजिङ खालको ब्रेथ साउन्ड छ भनेपछि त्यसलाई स्टार्टर भन्छ। द्याट इज द एबनर्मल ब्रिदिङ साउन्ड अथवा म्युजिकल साउन्ड भनेर बुझौँ न। अनि यसमा चाहिँ हामीले के भन्छ, सिभियर निमोनिया अथवा भेरी सिभियर। हामीले चाहिँ निमोनियालाई 4 किसिमले डिभाइड गर्न सक्छौँ नर्मल्ली। त्यो भनेको एउटा नर्मल नो निमोनिया, अनि निमोनिया, अनि सिभियर निमोनिया र भेरी सिभियर गर्न सक्छौँ। तर हामीले यसमा चाहिँ हामीले सिभियर र भेरी सिभियरलाई सँगै राख्न सक्छौँ। हामीले चाहिँ यहाँ एन्टिबायोटिक चढाउँछौँ र अर्जेन्टली हामीले चाहिँ त्यसलाई के गर्छौँ, हस्पिटलमा रिफर गर्छौँ। यो भनेको एउटा चाहिँ के भयो भन्दाखेरि हामीले कसरी चाहिँ कफ र डिफिकल्टी इन ब्रिदिङ भएर पेसेन्ट आएछ भनेपछि त्यसलाई एसेस गर्छौँ। अब हामी अर्को आउँछौँ, अब अर्को सिम्टम्स भयो। यदि बच्चा चाहिँ के भन्छ डाइरिया भएर आयो, डाइरिया भएर आएपछि कति दिनदेखि र स्टुलमा के छ भन्दाखेरि ब्लड छ कि नै होइन, कति
कति र स्टुलमा होइन ब्लड छ कि नै भनेर सोध्छौँ होइन भनेको फर हाउ लङ इज द स्टुल। अब हेर्ने पहिला सुरु हामीले लुक एन्ड फिल। अब पहिला जेनरल कन्डिसन हेर्ने लेथार्जी र अनकन्सियस छ कि नै हामीले जुन अघि भनेको थियो डेन्जर साइन त्यो डेन्जर साइनहरू हेर्ने। अनि त्यसपछि रेस्टलेस इरिटेबल छ कि नै सनकन आइज छ कि नै। अब डायरिया छ भनेपछि हाम्रो के हुनुपर्छ भन्दाखेरि सनकन आइज हुनसक्छ नि त। अफर द चाइल्ड फ्लुइड अनि अफर द चाइल्डलाई फ्लुइड अफर गर्ने। अनि इज द चाइल्ड एबल टु ड्रिङ्क अर पोरली ड्रिङ्क। अनि ड्रिङ्क अर्ली के अरे इगरली भनेको धेरै खान खोज्यो होइन थ्रस्टी छ भने। अनि पिन्च द स्किन अफ द एब्डोमिन एन्ड डज इट गोज ब्याक स्लोली होइन 2 सेकेन्डभन्दा कममा आउनुपर्छ 2 देखि 3 सेकेन्डभन्दा कममा आउनुपर्छ। यदि बिस्तारै आयो भने हेर्ने। अब यसरी भयो भने हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ क्लासिफाई गर्छौँ। कसरी क्लासिफाई गर्छौँ भन्दाखेरि नर्मल्ली यदि बच्चामा स्टुल देखियो बच्चाको स्टुलमा ब्लड देखियो भने त्यो ब्लड इन स्टुललाई हामीले के भन्छौँ येल्लो जोनमा राख्छौँ। यसलाई चाहिँ हामीले डिहाइड्रेसन भन्छौँ। अनि हामीले के गर्छौँ भन्दाखेरि सिप्रोफ्लक्सासिन 3 दिनको लागि दिन्छौँ अनि फलोअपमा बोलाउँछौँ होइन। अब अर्को के आउँछ भन्दाखेरि यदि डाइरिया छ 14 डेजको लागि होइन डाइरिया छ 14 डेजको लागि त्यहाँ डिहाइड्रेसन छैन डिहाइड्रेसनको साइन्सहरू हेर्न सक्छौँ होइन। अब जस्तो एकदमै टङ ड्राई छ ड्राई छ जुन हामीले हेरेको जुन स्किनहरूको पिन्च कम छ भनेपछि त्यो चाहिँ हामीले के गर्छौँ नो डिहाइड्रेसन भन्छौँ। त्यहाँ चाहिँ पर्सिस्टेन्ट डाइरिया मात्र भन्छौँ। भनेको मदरलाई के भन्छौँ भन्दाखेरि एडभाइस द मदर अन फिडिङ चाइल्ड हुइज ए पर्सिस्टेन्ट डाइरिया। हामीले फिड गरिराख्ने भन्छौँ अनि हामीले मल्टिभिटामिन इन्क्लुडिङ जिङ्क दिन्छौँ 14 दिनको लागि अनि फलोअपमा बोलाउँछौँ 5 दिनमा। यो हाम्रो नर्मल डिहाइड्रेसन भयो। अब डिहाइड्रेसन पनि प्रेजेन्ट छ होइन डिहाइड्रेसन पनि प्रेजेन्ट छ भने यसलाई हामीले केमा भन्छौँ सिभियर पर्सिस्टेन्ट डाइरिया भनेको यसमा चाहिँ पर्सिस्टेन्ट डाइरिया थियो यसमा सिभियर भन्यो होइन। अनि त्यसपछि अब यसलाई हामीले के गर्छौँ डिहाइड्रेसन बिफोर रिफल चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ यो क्लासिफाई गर्छौँ होइन रिफर गर्नुभन्दा अगाडि द डिहाइड्रेसन बिफोर रिफल अनलेस द चाइल्ड हेज एनदर क्लासिफाई। यहाँसम्म त हामीले गऱ्यौँ। यदि डाइरिया छ भने अब डिहाइड्रेसनको लागि पनि त हामीले क्लासिफाई गर्नु पऱ्यो नि त किन डिहाइड्रेसन प्रेजेन्ट छ। अब के हुने अब पहिला सुरु के हुने नो साइन टु क्लासिफाई डिहाइड्रेसन। कुनै पनि साइन छ भने हामीले त्यसलाई नो डिहाइड्रेसन पनि भन्छौँ। हामीले जिङ्क सप्लिमेन्ट दियौँ फुड टु ट्रिट गऱ्यौँ होइन एउटा होम प्लान ए गऱ्यौँ होइन एउटा फ्लुइड दियौँ अनि एउटा जिङ्क दियौँ फुड दियो होइन ट्रिटको लागि डाइरिया। अनि अर्को भनेको मदरलाई चाहिँ के भन्यौँ एडभाइस मदर व्हेन टु रिटर्न इमिडिएटली भनेर। अनि त्यसपछि फलोअप यदि इम्प्रुभ भएन भने 5 दिनमा चाहिँ आउने भनेर। अर्को भनेको चाहिँ अब हामीले हेर्छौँ दुईवटा साइन एउटा रेस्टलेस छ कि नै इरिटेबल छ कि नै सनकन आइज छ कि नै ड्रिङ्क्स इगरली अनि थ्रस्ट अनि स्किन पिन्चहरू यो सबै साइनमध्ये 2टा साइन प्रेजेन्ट छ भने हामीले त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि सम डिहाइड्रेसन भन्न सक्छौँ है थोरै डिहाइड्रेसन छ भन्नु भन्छ। त्यसको लागि फेरि सेम प्लान बी यसमा प्लान ए थियो भने प्लान बी यसमा प्लान बीमा के हुन्छ एउटा फ्लुइड दिन्छौँ जिङ्क दिन्छौँ फुड दिन्छौँ होइन। अनि त्यस इफ द चाइल्ड हेभ सिभियर क्लासिफिकेसन होइन सिभियर क्लासिफिकेसन रिफर अर्जेन्टली टु द हस्पिटल विथ द मदर गिभिङ द फ्रिक्वेन्ट सिप अफ ओआरएस अन द वे होइन। अनि त्यसपछि त्यसलाई चाहिँ ब्रेस्ट फिडिङ गर्ने चाहिँ कन्टिन्यू गर्ने भन्ने कुराहरू भन्छौँ। अनि त्यसलाई कहिले आउने भनेर चाहिँ हामीले एडभाइस गर्छौँ र अब यदि भएन भने 5 दिनमा आउने भनेर चाहिँ हामीले एडभाइस दिन्छौँ। यति चाहिँ हामीले यो चाहिँ डिहाइड्रेसनमा भन्यौँ। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा जस्तो लेथार्जी सनकनाइज यो नट एबल टु ड्रिङ्क स्किन पिन्च होइन सबै स्लो छ भनेपछि हामीले यसलाई सिभियर भन्छौँ यसलाई पिङ्कमा राख्छौँ हामीले। अब यदि चाइल्डसँग चाहिँ नो अदर क्लासिफिकेसन छ भने हामीले डिहाइड्रेसन प्लान सी गर्छौँ गिभ्स द फ्लुइड फर द सिभियर डिहाइड्रेसन इफ द चाइल्ड हेज एनदर सिभियर क्लासिफिकेसन द्याट इज रिफर अर्जेन्टली टु द हस्पिटल टु द मदर अनि ओआरएस दिएर सेम एज पहिला जस्तै इफ द चाइल्ड इज टु अर दियर अनि कोलेराको सस्पेक्ट पनि गर्न सक्छौँ भनेपछि एन्टिबायोटिक पनि हामीले चलाउन सक्छौँ। यो भनेको हाम्रो यदि डाइरिया पर्सिस्टेन्ट छ भनेपछि है। अब हामी आयो यदि बच्चाले फिभर लिएर आयो होइन फिभर चाहिँ 37.5 डिग्रीभन्दा माथि लिएर आयो भनेपछि हामीले सोध्छौँ पहिला सुरु चाहिँ के गर्छौँ मलेरिया रिस्क एरिया हो कि नै होइन मलेरिया रिस्क हाई छ कि लो छ भनेर सोध्छौँ होइन। अब यदि इफ आक्स होइन इफ देन के गर्ने भन्दाखेरि कहिलेबाट छ ज्वरो होइन अब 7 दिनभन्दा बढी छ भनेपछि फिभर चाहिँ हुन्छ एभ्रिडे आउँछ कि नै पहिला बच्चालाई मिजल्स थियो कि नै 3 मन्थ अगाडि भनेपछि कहिलेबाट
कहिलेबाट अनि त्यसपछि फिभर दिनदिनै आउँछ कि नै, मोर देन 7 डेज भइसक्यो कि नै, 3 महिना अगाडि मिजल्स भएको थियो कि नै भनेर सोध्छौँ होइन। अब यदि मलेरिया टेस्ट गर्दाखेरि चाहिँ इफ नो भनेर आयो भने चाहिँ सिभियर क्लासिफिकेसन इन अल द फिभर केस इफ द हाई मलेरिया, लो मलेरियामा चाहिँ यो नो अभियस कज अफ फिभर भनेर भन्न सक्छौँ। अब अर्को भनेको लुक एन्ड फिल भन्छौँ। अब हेर्न हामीले स्किन स्टिफनेस हेर्छौँ होइन, अनि रनिङ नोजहरू हेर्छौँ, ब्याक्टेरियल कजहरू हेर्छौँ, अनि त्यसपछि अर्को मलेरिया हेर्छौँ, मिजल्स हेर्छौँ, अनि त्यसपछि जेनरलाइज्ड ऱ्यासेज अनि कफ, रनिङ नोज, आइस। मिजल्सको लागि हामीले के गर्छौँ, एउटा ऱ्यासेज हेर्छौँ होइन, अनि त्यसपछि कफ हेर्छौँ, अनि रनिङ नोज हेर्छौँ, अनि रेड आइजहरू चाहिँ हामीले मिजल्सको लागि हेर्छौँ। अर्को नर्मल्ली चाहिँ हामीले फिभरको लागि चाहिँ यो स्टिफनेस अफ नेक होइन, अनि त्यसपछि रनिङ नोज भयो, अनि ब्याक्टेरियल कजहरू हेर्ने भयो। अब यसलाई पनि हामीले क्लासिफाई गर्छौँ। यदि बच्चालाई चाहिँ मिजल्स छ भनेपछि हामीले माउथ अल्सर हेर्छौँ, अनि डिप र एक्सटेन्सिभ छ कि नै, एउटा माउथ अल्सर हेर्ने भयौँ, अनि त्यसपछि त्यो डिप र एक्सटेन्सिभ छ कि नै होइन, अनि त्यहाँबाट पस आइरहेछ कि नै, फ्रम आइजबाट पस आइरहेछ कि नै, अनि त्यसपछि कोर्निया चाहिँ क्लाउडिङ छ कि नै, आँखाबाट पस अनि कर्निया चाहिँ क्लाउडिङ छ कि नै, योहरू चाहिँ हेर्छौँ। अब यदि मिजल्स छ अथवा 3 महिना अगाडि छ भने मिजल्सलाई क्लासिफाई गर्न सक्ने भयौँ हामीले होइन। अब क्लासिफाई कसरी गर्न सक्ने भयौँ भन्दाखेरि अब मिजल्स नाउ अर 3 मन्थ्स अगाडि ग्रिन जोन मिजल्स होइन, हामीले भिटामिन ए ट्रिटमेन्ट गर्न सक्ने भयौँ मिजल्सको लागि होइन। अनि यदि पस पनि ड्रेनिङ छ, माउथ अल्सर पनि छ भनेपछि मिजल्स विथ आई अर माउथ कम्प्लिकेसन भयो, भिटामिन ए दिने भयौँ। इफ द पस इज भयो अनि हामीले चाहिँ आई इन्फेक्सनलाई ट्रिट गर्ने टेट्रासाइक्लिन ओइन्टमेन्टले। माउथ अल्सर छ भनेपछि हामीले जेनाइटल भन्न आयो, जेलिटन होइन, जेन्टियन भायोलेटले चाहिँ हामीले ट्रिट गर्न सक्छौँ, फलोअप 3 दिनको लागि आउने भयौँ होइन। अब हामीले अर्को के गर्न सक्छौँ भन्दाखेरि अब यदि यसमा चाहिँ के थियो, मलेरिया मात्र थियो होइन, यसमा चाहिँ के छ, पस ड्रेनिङ पनि थियो, माउथ अल्सर पनि छ, यसमा चाहिँ एनी कुनै डेन्जर साइन अनि कर्निया क्लाउडिनेस र डिप र एक्सटेन्सन छ भनेपछि हामीले सिभियर कम्प्लिमेन्ट्री मलेरिया भन्छ। भिटामिन ए दिने भयो। अब फर्स्ट डोज अफ द एप्रोप्रिएट एन्टिबायोटिक क्लाउडिङ कर्निया अथवा पर्सलाई चाहिँ हामीले टेट्रासाइक्लिनले एप्लाई गरेर ट्रिट गर्न सक्यो, अर्जेन्टली हस्पिटल दिनु पऱ्यो। यो चाहिँ हाम्रो के मलेरिया, यदि मलेरिया भयो भने। अब जस्तो नर्मल्ली अब मलेरिया थिएन होइन, अब नर्मल चाहिँ के छ हाम्रो भन्दाखेरि फिभर लाग्यो, एउटा चाहिँ के भन्नु, नो मलेरिया रिक्स अथवा नो ट्राभल हिस्ट्री, यसमा चाहिँ हाई मलेरिया अथवा लो मलेरिया। अब हामीले के बुझ्नु पऱ्यो, मलेरिया रिक्स छैन भनेपछि नो। अब स्किन स्टिफनेस हेर्ने, अब यदि स्किन भन्न आयो, नेक स्टिफनेस छैन अथवा हाम्रो चाहिँ यो जेनरल डेन्जर साइन छैन भने हामीले त्यसलाई फिभर मात्र भन्यौँ। यसको लागि हामीले प्यारासिटामोल दियौँ, एन्टिबायोटिक चढाउन सक्छौँ ब्याक्टेरिया केसमा, अनि त्यसपछि मदरलाई एडभाइस गर्छ कहिले लिएर आउने, अनि यदि पर्सिस्ट भयो 2 दिनमा फलोअपमा ल्याउने, अनि यदि फिभर एभ्री डे मोर देन छ भनेपछि रिफर फर एसेसमेन्ट, अरू 7 दिनभन्दा बढी छ भने एसेसमेन्ट गर्नु पऱ्यो। अनि अब यदि नेक स्टिफन छ, एनी डेन्जर साइन छ भने भेरी फिब्राइल डिजिज भन्नु पऱ्यो, एन्टिबायोटिक चढाउनु पऱ्यो, ब्लड सुगर हेर्नु पऱ्यो, प्यारासिटामोल चलाउनु पऱ्यो, अर्जेन्टली हस्पिटल लैजानु पऱ्यो होइन। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि मलेरिया टेस्ट गर्ने, यदि नेगेटिभ छ भनेपछि हामीले फिभर, नो मलेरिया भन्न सक्छौँ, प्यारासिटामोल, एन्टिबायोटिक, अनि कहिले ल्याउने, 3 दिनमा ल्याउनु पऱ्यो, 7 दिनभन्दा बढी छ भने एसेस गर्नु पऱ्यो। अनि अर्को यदि मलेरिया पोजिटिभ छ भने मलेरिया भयो। अब हामीले चाहिँ एउटा नो मलेरिया र भेरी फिब्राइल डिजिज भनेर राख्छौँ होइन। अब यसमा पनि सेम ओरल एन्टिमलेरियल, अब मलेरिया छ एन्टिमलेरियल दिनु पऱ्यो, प्यारासिटामोल दिनु पऱ्यो, हाई टेम्परेचरको, एन्टिबायोटिक भयो कहिले ल्याउने, यदि 3 दिनमा ल्याउने, यदि पर्सिस्ट भयो भनेपछि, यदि 7 दिनभन्दा बढी छ भने एसेस गर्ने। अब यदि डेन्जर साइन स्टिफनेस छ भने पनि, नेक स्टिफनेस छ भने पनि यसलाई हामीले मलेरिया पनि भयो। अनि त्यसपछि यहाँ चाहिँ मलेरिया पोजिटिभ पनि भयो होइन, पोजिटिभ भयो, एनी डेन्जर साइन यो छ भने चाहिँ भेरी फिब्राइल भयो। अनि यहाँ चाहिँ हामीले आर्टिसुनेट दिने भयो अथवा क्विनिन दिने भयो फर सिभियर मलेरियाको लागि, अनि यो एन्टिबायोटिक, ब्लड सुगर हेर्ने भयो, प्यारासिटामोल अर्जेन्टली। दिज अल आर एसिस्ट थ्रु द आइएमसिआई प्रोसेस। यो होइन, by this way we can classify the IMCI treatment, how to
एसेस द चिल्ड्रेन बिलो 5 इयर्स इफ इन अ इमर्जेन्सी कन्डिसन है। यति 3टा चाहिँ एउटा हामीले के गऱ्यो, एउटा कफको लागि गऱ्यो होइन, एउटा चाहिँ हामीले डाइरियाको लागि गऱ्यौँ होइन। अब डाइरियाको केस भयो, डिहाइड्रेसनको लागि पनि गरिहाल्यौँ होइन। डिहाइड्रेसन डाइरिया एउटै पऱ्यो। फिभर मिन्स द्याट इज द निमोनियाको केस भयो होइन। अनि अर्को भनेको चाहिँ हामीले गरेको भनेको फिभर, द्याट इज द मलेरिया र मिजल्सको लागि पनि गऱ्यौँ। ल, थ्याङ्क यू फर दिस।